टक अफ द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर विश्व नै कोरोना भाइरसका कारण सङ्क्रमित भइरहेको छ। कोभिड-19 जसलाई हामी भन्छौँ, यसको नियन्त्रण रोकथामको लागि नेपाल सरकारले प्रयास गरिरहेको छ। लकडाउनको अवस्था छ। यो लकडाउन चैतको 25 गतेसम्म जारी रहनेछ। त्यसपछि फेरि सरकारले कुनै अर्को पाइला चाल्ने सम्भावना पनि हुन सक्छ। समग्रमा अहिले कोरोना रोकथाम तथा नियन्त्रणको लागि के कस्ता प्रयासहरू भइरहेका छन् र सरकारको तर्फबाट जनतालाई के अपिल सरकारले गर्न खोजिरहेको छ, चाहिरहेको छ, यो विषयमा आज हामी कुरा गर्नेछौँ। आज मेरो साथमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री तथा कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर टास्क फोर्स जुन बनेको छ त्यसका संयोजक माननीय उपप्रधानमन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। एकदमै व्यस्त हुनुहुन्छ? ठिकै छ, काम गर्दैछु। देश र जनताको सुरक्षाको लागि काम गरिराख्दाखेरि, कोरोनाबाट बचाउनको लागि हरसम्भव प्रयास गरिराख्दाखेरि तपाईँले आफ्नो व्यक्तिगत सुरक्षामा सावधानी अपनाइरहनु भएको छ कि छैन? तपाईँले चाहिँ मैले सावधानी अपनाउनु पर्ने सामान्य कुरा त गरेको छु, तर म त्यसमा धेरै चिन्तित छैन। म यस्ता खालका चुनौतीहरूको कुराहरू आउँदा अलिक धेरै नसोच्ने या मूर्ख हो कि के हो थाहा छैन, झन् मेरो चाहिँ आत्मविश्वास बढ्ने, हिम्मत बढ्ने, सूर्याई बढ्ने हुन्छ। जुन किसिमले प्रधानमन्त्रीज्यूको विशेष सक्रियतामा, पहलमा, जुन चीनको वुहानमा यो एउटा महामारी देखा पर्यो, त्यहाँबाट नेपालका युवा विद्यार्थीहरूलाई ल्याउनु पर्यो। प्रारम्भमा उहाँकै सक्रियता पहलको दिन यो काम सुरु भयो। पछि दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने सिलसिलामा जाने बेलामा उहाँले उच्चस्तरीय समन्वय समिति भनेर मन्त्री परिषद मार्फत गठन गर्नुभयो। त्यसमा मलाई जिम्मा पाएको थिएँ। मेरो मात्र 9वटा मन्त्रालयका मन्त्रीज्यूहरू त्यसमा हुनुहुन्थ्यो। र अहिले पनि के लाग्छ भने त्यो समिति, समन्वय समिति छँदैछ। तर अब आम रूपमा एउटा एडमिनिस्ट्रेटिभ ढङ्गले प्रशासनिक ढाँचाकाँचामा मात्रै गएर हुँदैन, अब एक्सनमै जानुपर्छ भन्ने हिसाबले अस्ति चैत 16 गते त्यो एउटा यो चाहिँ कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर मन्त्री परिषदको बैठकबाटै गठन गरेको छ। त्यसलाई पनि मैले संयोजन गर्छु। प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यसपछि त्यो निर्देशक समिति छ, त्यो निर्देशक समितिमा मैले लिड गरेको छु र अरू सम्बद्ध मन्त्रीजीहरू हुनुहुन्छ। यस हिसाबले हामीले त्यो मार्फत सहजीकरणको एउटा व्यवस्था पनि छ, सहजीकरण समिति छ। अहिले प्रधानमन्त्रीज्यूको चाहिँ अब दैनिक तपाईँसँग त भेटघाट भइ नै हाल्छ होला। प्रधानमन्त्रीज्यूको चासो के छ, कसरी काम भइरहेको उहाँले विश्लेषण कसरी गरिराख्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ? यसमा प्रधानमन्त्रीज्यूको के पाउँछु मैले भने यो समस्यालाई अत्यन्त गम्भीरताका साथमा उहाँले लिनुभएको छ र यसमा अलिकति उदारता जस्तो हाम्रो आम स्वभाव हुन्छ नि, अलिकति यसो लिबरल एटिच्युड अप्नाइहालौँ, अलिकति केही स्पेस दिउँ भन्ने खालको पनि आउँछ। तर उहाँ यसमा अत्यन्त शक्तिका साथ प्रस्तुत हुनुपर्छ। यो कुनै एउटा व्यक्तिको या सरकारको रक्षा, सरकारलाई नेतृत्व गर्ने पार्टीको विषय मात्रै होइन, आम नेपाली नागरिकहरूको, सिङ्गो नेपाल राष्ट्रको समस्या हो। त्यसकारणले यस बेला हामीले गम्भीरता अपनाउनुपर्छ भन्ने नै अब यो कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर, यो टास्क फोर्सको तपाईँ संयोजक पनि हुनुहुन्छ। यसलाई धेरै अधिकार पनि प्रत्यायोजन गरिएको छ। अब क्याबिनेटको बैठकबाटै निर्णय गरेर तपाईँ अन्तर्गत अरू धेरै मन्त्रालयका मन्त्रीज्यूहरू, अन्य विभिन्न सरकारवालाहरू पनि सदस्य पनि हुनुहुन्छ। क्यारे यो CCMC भन्छ होइन, यसको निर्णय बैठक बस्नुभयो, निर्णयहरू के छन् भन्नुहोस् त? मन्त्री परिषदले गरेको निर्णयलाई औपचारिक ढङ्गले त्यहाँ सबै सहभागीहरूलाई जानकारी गरायौँ। त्यसको संरचना, त्यसका कामहरू, त्यसले कसरी अपरेसन गर्ने भन्ने बारेमा केही प्लानिङका कुराहरू, केही कन्सेप्चुअल ढङ्गले नै हामीहरू त्यो त्यसमा निर्णयहरू गरेका छौँ। जस्तो हामीले उपचारको सन्दर्भमा, आपूर्तिको सन्दर्भमा, सुरक्षाको सन्दर्भमा र हामीले बाहिर हामीले गरेका कामहरूको बारेमा सञ्चार क्षेत्रलाई
कसरी टाइमली सुसूचित गर्ने भन्ने सन्दर्भमा यी 4वटा विषयमा महत्त्वपूर्ण ढङ्गले निर्णय गरेका छौँ। र यो झट्टै हेर्दा अब सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका पदाधिकारीहरू प्रमुखहरू नै यसमा संलग्न हुनुहुन्छ। यस हिसाबले हामीहरू कोअर्डिनेटेड ढङ्गले एक्सनमा जानको लागि यो चिज गरे हो। तपाईँले यति भनिराख्दाखेरि नेपाल सरकारको अबको रणनीति के हो? कोरोना रोकथाम तथा नियन्त्रणको लागि अब यो टास्क फोर्सले कसरी काम गर्छ, आज के गर्छ, भोलि के गर्छ, एक हप्तामा के गर्छ, अथवा 15 दिनपछिको के छ, 1 महिनाको के छ, केही स्ट्राटेजी बनाउनु भएको छ? यसमा हामीले सबभन्दा पहिले केन्द्रित हुनुपर्ने हाम्रा कामका क्षेत्रहरू भनेको उपचारको सन्दर्भमा यति बेला हामी कसरी जाने, त्यस आधारमा प्लानिङहरू हुन्छन्। जस्तो भनौँ हामीले क्वारेन्टाइन निर्माण गर्ने त भन्यौँ, अहिले सब आम रूपमा जनजीव ऋतु क्वारेन्टाइन भन्ने शब्द नेपाली भाषाकै शब्द जस्तो भइसक्यो, आम रूपमा बुझ्ने भइसक्यो। तर क्वारेन्टाइन भन्नाले के हो, कुन ढङ्गले भन्नु पर्यो, त्यसको एउटा मापदण्ड के हो, त्यो कुन मापदण्डमा त्यो बन्नुपर्छ, चल्नुपर्छ भन्ने बारेमा हामी एकरूप धारणा छैन। त्यस कारणले क्वारेन्टाइनहरूलाई इस्टाब्लिस गर्नको लागि अब हामीले कहीँ गोठ बनाउने होइन, हामीले भएकै संरचनाहरू जो विभिन्न ठाउँमा छन् होइन, कतिपय प्राइभेट मेडिकल कलेजहरू छन्, प्राइभेट हस्पिटलहरू छन्, होस्टलहरू छन्, शैक्षिक संस्थाहरू छन्, त्यहाँ त पूर्वाधार छ, केही संरचनाहरू छन्, जनशक्ति पनि हुन्छ। त्यस्तो ठाउँलाई हामीले व्यवस्थित गर्नुपर्छ र त्यो बिल्कुल क्वारेन्टाइनमा बस्नु भनेको यो बाहिरसितको सम्पर्क सम्बन्ध आउजाउलाई रोक्नको लागि गरिएको हो। त्यस कारणले ती ठाउँहरूलाई त्यो त अहिले बनाइरहेका क्वारेन्टाइनका जुन स्थलहरू ठाउँहरू छन् ती होइन, ती सुरक्षित छन्, ठिकै छन्, ती छैनन्। त्यस कारणले त अलिकति हामीले त्यसलाई व्यवस्थित बनाउनु। सबभन्दा ठुलो प्रश्न त उपप्रधानमन्त्रीज्यू त्यो क्वारेन्टाइनसम्म ल्याउनै समस्या भइरहेको छ अहिले। क्वारेन्टाइन कस्तो छन् अर्को पक्कै पनि तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो, तर अहिले पनि कयौँ जनता तपाईँ विदेशबाट काठमाडौँ आएका, काठमाडौँबाट गाउँमा गएका, गाउँसम्म पुगिरहेका छन्। उनीहरूलाई क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा कसरी राख्ने अथवा सरकारले बनाएका विभिन्न क्वारेन्टाइनहरूमा कसरी राख्ने, के गर्दैछौँ हामी अब भन्नुहोस् त? त्यसमा हामीले अहिले जो बाहिरबाट आएका व्यक्तिहरू छन् आए बिचमा, अथवा हामी विभिन्न निर्माण स्थलमा कार्यरत ठुलो सङ्ख्यामा छन्, तिनीहरूलाई ती विभिन्न ठाउँमा बनाइएका क्वारेन्टाइन सेन्टरहरूमा हामीले अहिले पुर्याउँदैछौँ। त्यो राज्यका निकायहरूको पहलमा प्रयत्नमा उनीहरूलाई पुर्याउँदैछौँ। त्यहाँ क्वारेन्टाइनमा बसिएपछि उनीहरूलाई खाने बस्ने व्यवस्था राज्यले नै गर्छ, त्यो काम हामी गर्दैछौँ। कतिपय ठाउँमा भनेअनुसार क्वारेन्टाइनको स्थिति छैन, साँचो हो, तर त्यसलाई हामी ढिलो नगरिकन त्यसलाई तपाईँलाई एउटा मात्रै म जानकारी गराउँछु कि गुल्मीमा 1700 जनाभन्दा बढी चाहिँ नि त्यहाँ काठमाडौँ लगायत विदेशबाट आएका पुगेछन्। अहिलेसम्म क्वारेन्टाइनमा राखेको कति थाहा छ? 55 जना। अब भन्नुहोस् न, यो अवस्था देशभरि छ, अब कसरी खोज्ने, क्या ट्र्याकिङ कसरी गर्ने? त्यस कारणले के छ मेकानिजम? यसको म भन्दैछु, तपाईँले गुल्मीको उदाहरण दिनुभयो 1700। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा केही दिनभित्र 1,43,000 नेपालीहरू बाहिरबाट आए। 1,43,000 र त्यो 1,43,000 को सङ्ख्या कम होइन र विभिन्न ठाउँमा उनीहरू जिल्लामा गए। तर हामीले के गर्यौँ भन्दा अहिले प्रदेशलाई र स्थानीय तहलाई ती सबै ट्र्याकिङ गर्ने सुरक्षा निकायसित जोडेर अब जति सकिन्छ ढिलो नगरिकन त्यसलाई ट्र्याकिङ गर्नुपर्ने जरुरी छ। त्यो ट्र्याकिङमा अब हामी केन्द्रित छौँ वास्तवमा अहिले यसबिचमा। अब यो त सुरक्षा निकायले मात्रै ट्र्याकिङ गरेर हुन्छ र तपाईँ भन्नुहोस् न, एउटा ओडाको एउटा समुदायमा पुग्दाखेरि तपाईँ एउटा राजनीतिक दलको नेता पनि भएको हिसाबले यो प्रश्न सोध्दैछु कि नेपाली कङ्ग्रेस, नेकपा जस्ता पार्टी, तपाईँहरूका भोलिन्टियरहरू चाहिँ ओडा तहसम्म चाहिँ तपाईँहरूको संरचना छ, कम्तीमा अवेरनेस क्रिएट गर्ने सन्दर्भमा पार्टीले पनि सर्कुलर जारी गरेर केही हदसम्म भए पनि आफू सुरक्षित रहेर भोलिन्टियर यतिखेर परिचालन गर्नुपर्ने होइन? पुलिस कसको घरमा गएर नक गर्न भ्याउँछ भन्नुहोस् त? तपाईँले अलिकति मैले तपाईँलाई बुझाउन सकिनँ। मैले के भन्न खोजेँ भने सबै राजनीतिक दलहरू त एकताबद्ध हुनै पर्यो। हामी नै हौँ संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलको सर्वदलीय बैठक बसेर साझा निष्कर्ष निकालेर हामी एकताबद्ध भएर जानुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ हो। त्यसपछि त्यो पार्टी फोर्स त मोबिलाइज हुन्छ नै। हाम्रो नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने दुवै अध्यक्षको तर्फबाट औपचारिक ढङ्गले सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गरेको छ, निर्देशन दिएको छ, परिचालित हुन। उनीहरू त परिचालित हुन्छन् नै। पङ्क्ति तपाईँको ओडा अथवा पालिका तहमा सक्रिय छ? बिल्कुल छ। त्यस कारणले त म भन्दैछु तपाईँलाई त यहाँ त देखिँदैन कुन ठाउँमा भन्ने कुरा। म तपाईँलाई भन्दैछु नि त। कुरो के हो भने पार्टी परिचालित हुन्छ,
पार्टी सम्बद्ध जनवर्गीय सङ्गठनहरू परिचालित हुन्छन्, अरू राजनीतिक दलका साथीहरूसित सँगै मिलेर जानुपर्ने हुन्छ। त्योभन्दा पनि यो सबै कुरालाई समन्वय गर्ने निर्वाचित जननिर्वाचित प्रतिनिधि संस्था जो स्थानीय तह छ हो, उसले यसलाई समन्वयकारी भूमिका खेल्नुपर्छ एक। र यसमा सुरक्षा निकायको कुरा मैले किन गरेको भने जुन जुन ठाउँमा सुरक्षा निकाय छ त्यो सुरक्षा निकायलाई स्थानीय प्रशासनलाई पनि हामीले समन्वयात्मक ढङ्गले लैजानुपर्छ भन्न खोजेको के हो। अहिलेसम्म हाम्रो अब सन्तोषजनक छ, सरकारले आफ्नो ठाउँबाट चाहिँ नि लकडाउन गरेर आपूर्तिका कुरा अथवा सुरक्षाका कुरा, परीक्षणका कुरा, हब अस्पतालहरू बनाउने, क्वारेन्टाइन बनाउने, हाम्रो स्रोत साधन जनशक्ति क्षमता जति छ त्यो हिसाबमा सरकारले गरिरहेको छ, जसको कारणले गर्दाखेरि अहिलेसम्म अब खुसीको कुरा, आज तपाईँ र मैले कुरा गरिराखेको अवधिसम्म एउटा दुःखद खबर मृत्युको सुन्नु परेको छैन र सङ्क्रमितको सङ्ख्या पनि त्यो रूपमा बाहिर आएको छैन। अहिलेसम्म धेरै रिपोर्टहरू नेगेटिभ आएका छन्। यद्यपि यो हुँदाहुँदै पनि चुप लागेर बस्ने अवस्था त छैन। सुसुप्त रूपमा देशभर जनता गएका छन्। दसैँ तिहारमा गएको जस्तो के उपप्रधानमन्त्रीज्यू? मैले बुझेँ कि तपाईँले बुझ्नु, कसरी खोज्ने? म बताउँदैछु नि। कुरो के हो भने हामीसित पहिले हाम्रो स्थिति के हो, जब तिनतिरबाट बोर्डर खुला छ, एक विभिन्न ठाउँमा मान्छेहरू विभिन्न जिल्लामा गएका छन्, हामीसित कस्तो स्थिति भन्दाखेरि स्वास्थ्य उपकरणहरू त थिएनन्, हाहाकारको स्थिति थियो। एउटा टेस्ट गर्ने ल्याब टेकुमा भन्दा बाहिर थिएन यो खालको टेस्ट गर्ने कुरा। अहिले हामीले कमसेकम सबै ठाउँमा त्यो पुर्याउने कुराकानी गऱ्यौँ। दोस्रो कुरा के हो भने स्वास्थ्य कर्मीहरूलाई सुरक्षाका खातिर प्रयोग गर्ने उपकरणहरूको पनि अभाव थियो नि, थियो के लुकाइरहनु। हाम्रो जे हालत थियो त्यही हो, त्यसलाई बल्ल बल्ल हामीले जोरजान गऱ्यौँ। यो क्राइसिस हाम्रो मात्रै देशमा त होइन, सबैतिर एउटा हेबक थियो, हाहाकार थियो। यस्तो बेलामा हामीले जोरजाम गरेर त्यो चिज ल्याएका छौँ र अब हाम्रो काम त्यसरी प्रारम्भ हुन्छ। मैले यो एक्सन टिमको जुन सेन्टर जुन भने क्राइसिस म्यानेजमेन्ट सेन्टरको जुन कुरा मैले तपाईँलाई भन्दैछु, त्यो के हो त भन्दा अब गर्नुपर्ने कामलाई एक्सन बेसिसमा ती सबै कामहरू गर्ने। त्यही त, तपाईँ आफै उच्चस्तरीय यो कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको तपाईँ आफै संयोजक हुनुहुन्थ्यो, त्यसैले काम गरिरहेको थियो, टास्क फोर्स बनाउनु भएको छ। अब उपप्रधानमन्त्रीज्यू यो टास्क फोर्स बनेपछि चाहिँ हुन्छ चाहिँ के त भनेर जनताले सोध्ला नि त हैन? क्याबिनेटबाटै बनाउनु भयो, सारा नेपाल सरकारका निर्णय जति सबै अब यसले कार्यान्वयन गर्ने, एक्सनमा जाने भनेर हामीले त बुझ्यौँ। अब एक्सनमा चाहिँ यो टास्क फोर्स कसरी जाँदै रहेछ? यसमा यस्तो नि त, तपाईँ प्रश्न गर्नुभयो, तपाईँले सुन्नु न। कुरा के हो भने यो टास्क फोर्सले के गर्छ त भन्दा उपचारसित रिलेटेड कुराको जे निर्णय गर्नुपर्ने हो, कार्यान्वयन गर्नुपर्ने कुरा हो, यसले गर्छ एक। दोस्रो कुरा आपूर्तिसित, त्यो औषधिसित आपूर्तिको कुरा होस् वा खाद्य सामग्रीसित आपूर्तिको कुरा होस्, यसले अब काम गर्छ। तेस्रो कुरा के हो भने यही बिचमा कतिपय शान्ति सुरक्षाका प्रश्नहरू आउँछन्, ती शान्ति सुरक्षाका प्रश्नसित यसले नै डिल गर्छ। तेस्रो चौथो कुरा भनेको मिडियालाई, खास गरी सञ्चार माध्यमहरूलाई जे भइरहेको छ डेली जस्ताको तस्तै जानकारी गराउने कुरा पनि सम्पूर्ण रूपले यसले गर्छ। त्यो एक्सन प्लान तपाईँहरूसँग छ अहिले कि अब बनाउनु पर्ने छ? एक्सन प्लान छ। तपाईँले म अहिले म यी 4वटा क्षेत्रमा केन्द्रित भएर हामी एक्सन प्लान बनाएका छौँ। त्यसको तपाईँलाई भन्दा 24 आवर अपरेसन सेन्टर छ, जो नेपाली सेनाको छाउनीमा रहेको क्राइसिस म्यानेजमेन्ट सेन्टरभित्र त्यो अपरेसन सेन्टर छ। अब पहिलो लटमा चाइनाबाट चाहिँ नि स्वास्थ्य सम्बन्धी सामग्रीहरू यहाँहरूले ल्याउनु भयो, तत्त सामग्रीहरू प्रदेश र स्थानीय तहसम्म पुर्याउने व्यवस्था मिलाउनु भयो। त्यो आफ्नो ठाउँमा पहिलो लटमा ठिक छ। सम्भवतः दोस्रो लटमा पनि आउने सम्भावना छ। त्यो अनुसारको जनशक्ति पनि तपाईँहरूले व्यवस्था गरिसक्नुभयो होइन त? अब अर्को त्यति गरिसकेपछि अर्को फेरि पनि मैले दोहोऱ्याएर यो प्रश्न सोधेँ उपप्रधानमन्त्रीज्यूलाई कि त्यो खोजी कार्यलाई चाहिँ कसरी कसरी अब खोजिँदैछ भनेर चाहिँ यति बेला धेरै त लुकेर बसेका होलान् कतिपय। यसमा यसो नि, यति बेला भनेको के थियो भने बाहिरबाट सङ्क्रमणको कुराको एउटा फेज थियो। अब चाहिँ भनेको सङ्क्रमितहरूले जो सङ्क्रमित छन् ती सङ्क्रमितले अरूलाई ट्रान्सफर गर्लान्, त्यो फेजमा छौँ। त्यस कारणले सङ्क्रमित ठाउँबाट आएका व्यक्तिहरूबाट अरूलाई सङ्क्रमण गर्ने सम्भावना हो, त्यसमा केन्द्रित गरेर अब हाम्रा कामहरू केन्द्रित हुन्छन्। त्यो चाहिँ के हो त भन्दा तपाईँले भने जस्तै जो बाहिरबाट आएका छन् ती सम्पूर्णलाई टेस्ट गर्नको लागि अब हामीसित जो उपकरण छन् त्यसबाट प्रारम्भ गर्छौँ। त्यो नपुगेका चिजहरू ल्याउँछौँ र ती सबै सस्पेक्टेडहरू जुन छन् बाहिरबाट आएकाहरू छन् उनीहरूलाई हामी एउटा गिभन टाइम फ्रेमभित्र यो काम टुङ्ग्याउँछौँ। मलाई एउटा सजिलोसँग बुझाइदिनुहोस् न, चाहे त्यो डडेलधुराको आलिताल होला अथवा उदयपुरको उदयपुर गढी होला अथवा सप्तरीको बर्मजिया भन्ने एउटा गाउँमा होला, त्यो गाउँमा कोही पनि
सम्भावित सङ्क्रमित व्यक्ति बसिरहेको छ भने उसको खोजी कसरी हुन्छ? जस्तो त्यो ठाउँमा हाम्रो को जान्छ? स्थानीय निकाय, त्यहाँको हाम्रो सुरक्षा निकाय र त्यहाँका स्वास्थ्य कर्मीहरूको टिम सुरक्षा निकाय घर घरै पुग्न पाउँछ? को जान्छ भनेर तपाईँ सोध्दै हुन्छ। स्थानीय निकायका मान्छे जान्छन्। म भन्दैछु स्थानीय निकायलाई तपाईँहरूले सर्कुलर जारी गर्नु भएको छ? बिल्कुल सबै गृहले सबैलाई, स्थानीय सङ्घीय मामला मन्त्रालयले सबैलाई, सुरक्षा निकायको सबैलाई, सबै अङ्ग परिचालन। जस्तो भनौँ न, मलाई एक ठाउँ बताउँदै थिएँ, मेरो जिल्ला ओखलढुङ्गाको एउटा गाउँमा बाहिरबाट मान्छे आए भनिसकेपछि को सङ्क्रमित भएको ठाउँबाट गएका रहेछन्। पछि ती मान्छे त्यहाँ बसेर लोकेट गरेर सुरक्षा निकायका मान्छे पुगेर उनलाई ल्याएर उपचारको काममा लगाए। त्यही त तपाईँले अघि भन्नुभयो, सबैभन्दा प्रभावकारी भनेकै स्थानीय सरकार, स्थानीय निकाय हो, जहाँ पालिकाको प्रमुख उपप्रमुख हुन्छन्, वडाध्यक्ष हुन्छन्, वडा सदस्य पनि छन्, राजनीतिक दल पनि छ। यसमा मैले भनिहालेँ नि, यसमा भनेको स्थानीय तहमा जनताबाट निर्वाचित प्रतिनिधिहरू, प्रतिनिधि संस्था मुख्य अङ्ग हो, आधार हो। एक दोस्रो कुरा, हाम्रो सुरक्षा निकाय, प्रशासन र स्थानीय तहका पार्टी कमिटीहरू जो विभिन्न राजनीतिक पार्टीसित सम्बन्धित छन्, ती सबैले एकताबद्ध भएर गर्ने काम हो। र यसमा जस्तो इनिसिएसन कसले लिन्छ, मैले त्यहाँ भने नि, त्यो ठाउँमा रिमोट ठाउँमा सुरक्षा निकायको मान्छे कसरी पुग्यो त? त्यो लोकेट गरेर पुग्यो, लिएर आयो र उपचार गर्ने ठाउँमा, टेस्ट गर्ने ठाउँमा ल्यायो भनेपछि यो यसलाई तपाईँहरू प्रभावकारी रूपमा अगाडि बढाउनुहुन्छ। त्यो देखिनेछ आगामी दिनमा टास्क फोर्सले यो काम गर्नेछ, गराउँछ। त्यो नगराइ 753 वटै पालिकाहरूमा ठाउँमा पुर्याउँछौँ हामी। यो पुर्याउनुहुन्छ है? सबभन्दा चिन्ताको विषय यही हो। त्यसलाई यस्तो नि, सबैभन्दा ज्यादा जहाँबाट बाहिरबाट मान्छेहरू आएका छन्, हामीले त्यसलाई पनि क्याटेगोरी गर्नु पर्यो। एकैचोटि सबै ठाउँमा नहोला, हामीले प्राथमिकता दिँदाखेरि कुन ठाउँमा पहिले प्राथमिकता दिने त्यहाँ गर्नुपर्छ। त्यसमा तलमाथि केही पनि होला अरू, तर हामीले सबै ठाउँमा जहाँ जहाँ जरुरत छ, जहाँसम्म भनौँ न अमेरिका जस्तो ठाउँमा, मैले कुनै नकारात्मक उदाहरण लिन खोजेको होइन, इटाली जस्तो ठाउँमा त्यो टेस्ट गर्ने कुरा, लोकेट गर्ने कुरा, सबैलाई टेस्ट गराउने खालका कुरा कुन गतिमा अगाडि बढ्दो रहेछ, चुनौती त छ नि। झन् हाम्रो जस्तो ठाउँमा त झन् थप चुनौती छ, तर पनि हामी गर्छौँ। यो तपाईँलाई म यो कार्यक्रम मार्फत भन्छु, हामीले इमिडिएट गर्ने काम भनेको त्यो सङ्क्रमितहरू, शङ्काको घेरामा रहेकाहरू, सङ्क्रमितहरू, बाहिरबाट आएकाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी टेस्ट गर्छौँ। अहिले अब कालोबजारी केही हदसम्म नियन्त्रणमा आएको, अनुगमन पनि केही प्रभावकारी भएको, छिटपुट एक दुईवटा घटना बाहेक चाहिँ त्यति समस्याग्रस्त दैनिक उपभोग्य वस्तुमा भएको जस्तो देखिँदैन। अलिअलि ग्यासको समस्या चाहिँ अलिकति बढी देखिन्छ, यद्यपि त्यो म्यानेज हुने तयारीमा देखिन्छ। तर अहिले निजी अस्पतालको गुनासो चाहिँ आम सर्वसाधारणबाट एकदमै आएको छ। निजी अस्पतालले सामान्य ज्वरो आएको अवस्थामा पनि उपचार गर्न नमान्ने, टार्ने, फिर्ता पठाउने, फर्काउने यो अवस्था छ। सरकारले के एक्सन लिन्छ? यसमा दुईवटा कुरा छन्। त्यो जुन निजी अस्पतालहरूबाट यस्तो प्रतिक्रिया आयो भन्ने कुराका पछाडि केही कारणहरू छन्। त्यो कारण के हो त भन्दा, एउटा म चाहिँ पोजिटिभली लिन चाहन्छु, त्यसमा के भने भएको पक्ष पनि छ, उपकरणहरू छैनन्, हामी रिस्कमा छौँ, हामी डुब्ने भयौँ आदि इत्यादि कुरा पनि हुन सक्छन्। एक दोस्रो कुरा, अलिकति व्यावसायिक मानसिकता हाबी भएर पनि यो कुरा हुनसक्छ। अझ बढी व्यापारी उपप्रधानमन्त्रीज्यू, व्यापारी, तपाईँले व्यापारी भन्नुभयो, मैले त व्यावसायिक मानसिकता स्वार्थबाट पनि निर्देशित हुन सक्छन् होइन। तपाईँले व्यापारी भन्नुभयो, मैले त्यसलाई त्यसरी भने होइन। अहिले यस्तो महाविपत्तिको अवस्था छ, यत्रो महामारी हामीले लगायत बाँकी विश्वले पनि बेहोरिरहेको छ। अब हजारौँको सङ्ख्यामा मानिसको मृत्यु भयो, लाखौँ चाहिँ नि अहिले पनि सङ्क्रमित भएका छन्, कतिपय निको भएर गएका छन्। यस्तो विपत्तिको अवस्थामा पनि सरकारी तवरबाट स्वास्थ्य सम्बन्धी सामग्री खरिद गर्दा होस् अथवा अरू विभिन्न व्यवस्थापन गर्ने सन्दर्भमा भ्रष्टाचारका कुराहरू पनि आए। यसमा सरकार अलिकति स्ट्रङ हुन सकेन, अझ पारदर्शी हुन सकेन, अझ मितव्ययी हुन सकेन भन्ने कुराहरू आएको छ। के भन्नुहुन्छ सरकारको तर्फबाट? तपाईँले के बुझ्नु पर्यो भने, तपाईँ बुझेरै सोध्दै हुन्छ, थप तपाईँले के बुझ्नु पर्यो भने, वास्तवमा जे कुरा भएका छन्, जस्तो भनौँ त्यो खरिदको कुरा के हो त भन्दा, स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागका महानिर्देशकजीले सबै कुरा बताउनु भएको छ, क्लियर कुरा गर्नुभएको छ। यो कुनै अनियमितता भ्रष्टाचारको कुरा भन्दा पनि मान्छेको ज्यान बचाउने खालको कुरा छ। यस्तो संवेदनशील क्षणमा त्यस्ता कुराहरू जो उछाल्दैछन्, उहाँले त महानिर्देशकले भन्नुभएको छ, हामीले गरेका कुरा कम्प्लिट पारदर्शी छन्, कसैको सामुन्ने पनि हामी प्रस्तुत हुन तयार छौँ।
ती सबै त्यसमा कुनै गल्ती कमजोरी बदमासी रहेछ भने हामी त सार्वजनिक ढङ्गले झुन्डिन तयार छौँ। उहाँको कमिटमेन्ट छ। मैले के भन्न खोजेको भने केही व्यापारीहरूले यस्ता बेलामा केही व्यापारीहरूले मौका आफूले उठाउन नपाएको झ्वाकमा पनि कुरा गरेका हुन सक्छन्। तर म के भन्न चाहन्छु भने यति बेला सम्पूर्ण कुरा प्रक्रियासँग ढङ्गले भएको छ। त्यो प्रक्रियाभन्दा फरक ढङ्गले कुनै चिज भएको छैन। म त्यो अभियानको मुख्य जिम्मेवार व्यक्तिको नाताले पूर्ण रूपमा जिम्मेवारी लिन्छु। त्यही त उपप्रधानमन्त्रीज्यू, तपाईँहरू रात दिन खटेर यसरी व्यवस्था गर्न लागिराख्नु भएको छ। जनतामा एउटा म्यासेज सँगसँगै कस्तो गयो भने यस्तो बेलामा पनि भ्रष्टाचार, यस्तो बेलामा पनि लुट भन्ने खालको चर्चा गएन, जुन तपाईँले आज स्पष्ट पार्नुभयो। भ्रष्टाचार भयो भएन भनेर आज त म प्रश्न सोधिदिनँ, यो प्रश्न सोध्ने समय पनि होइन, किनभने आज हामीले चाहिँ रोकथाम नियन्त्रणको लागि काम गर्नुपर्नेछ। तर सँगसँगै तपाईँ यसको प्रमुख पनि भएकोले अहिलेदेखि सजगता अपनाउनु होला है, पछि जवाफ दिन गाह्रो नपरोस्। ठिक छ, तपाईँको कुरा बुझ्नु भएन कि? मैले एकदम राम्ररी बुझेँ। तपाईँको सदाशयको लागि धन्यवाद। तर हामी त्यो शक्ति हौँ। यस्ता खालका कुनै पनि अनियमितता भ्रष्टाचारका कुरा हुन्छन् भने हामी कहीँ कतै कसैलाई एक इन्च पनि छुट दिन सक्दैनौँ। त्यो दण्डनीय हुन्छ। एक यस्तो बेलामा राष्ट्रिय विपत्ति आएको बेलामा झन् त्यस खालका कुरा गर्ने त्यति महाअपराधी हुन्। र मलाई के लागिरहेछ भने अहिले यो घटनामा जसरी कुरा उचालिँदैछ, म यही कार्यक्रममा ती सबै तत्त्वहरूलाई चुनौती दिन चाहन्छु। मेरो यो तपाईँ बडो रिपिट गरेरै बजाइदिनु होला, देखाइदिनु होला। म तिनीहरू सबैलाई म चुनौती दिन चाहन्छु। लकडाउनको अवधि 25 पछि पनि बढ्न सक्छ अवस्था हेरेर, या चैत 25 भन्दा उता नजाला कि भन्ने लाग्छ? तपाईँले नै प्रयोग गर्नुभयो एउटा शब्द, अवस्था हेरेर, होइन? यसको तपाईँको त अवस्था हेरेर भन्ने शब्दमै उत्तर पनि होइन। तपाईँको एक्सन प्लानमा के रहेछ, रणनीतिमा के रहेछ, 7 दिनभित्रमा हामी कन्ट्रोलमा ल्याइसक्छौँ भन्ने अहिले तपाईँलाई आत्मविश्वास छ या खालि म के भन्न चाहन्छु भने हामी यो सङ्क्रमणको स्थितिको सूक्ष्म अध्ययन गर्छौँ। त्यसको के हुन्छ, कुन ढङ्गले उतार चढाव कस्तो हुन्छ, त्यस आधारमा निर्णय गर्ने। कुनै यो चाहिँ यो महिनासम्म लैजाउँ होला अथवा यो महिनासम्म नपुर्याउँ होला भन्ने कुराको उत्तर हुँदैन। यो कुन यो सङ्क्रमणको स्थिति कुन ढङ्गले जान्छ त्यही अनुसार तय गर्छ। र यो चिज मन्त्री परिषदले सम्पूर्ण परिस्थितिको विश्लेषण गरेर फैसला निर्णय गर्ने हो। अब अलिक पछि विश्लेषण त अरू गरौँला, हामी अन्तिमतिर आएका छौँ। लेसन लर्न चाहिँ सँगसँगै प्राप्त पनि गरिराख्नु भएको होला नि। कम्तीमा यो खालको शिक्षा चाहिँ हामीले लिइरहेका छौँ है, जनताको तर्फबाट पनि नेपाल सरकारको तर्फबाट पनि यो सँगसँगै लिइरहेछौँ दिनै पछि भन्ने केही छ? तपाईँले खुलेर भन्नु पऱ्यो भने लेसन लर्न त यस्तो खालको महामारी, यस्तो खालको सङ्क्रमणको न केही अन्दाज थियो, न हामी यस्तो खालको त थिएन। यो त अपरझट आइलाग्यो। यो हामीलाई मात्रै होइन, दुनियाँभरि नै आइलाग्यो। ग्लोबली इम्प्याक्ट परेको एउटा यस्तो खालको दुर्भाग्यपूर्ण यो चाहिँ महामारी आइपुग्यो भनेपछि त यस्तो कुराप्रति अब हामी आफू यो परिस्थितिको लागि पनि कसरी तयार हुने भन्ने कुरामा हामी लाग्यौँ। र यसबाट के भने पूर्व तयारी हाम्रो यो खालको महामारीमा चाहिँ हाम्रो थिएन भनेर भन्न हिचकिचाहट त छैन नि तपाईँलाई? किन हिचकिचाहट? हाम्रो थिएन भएको भए त देखिन्थ्यो नि, थिएन नि। अब हामी गर्छौँ। तर एउटा कुरा बुझिरहनु होला, आज हामीले गऱ्यौँ भने नि भोलि कुनै अर्को खालको हामीले अनएक्सपेक्टेड खालको महामारी आयो भने पनि अब फेरि त्यहाँ त फेरि तिमीले किन गरेका थिएनौ भन्ने खालको त्यो त आइरहन्छ। त्यसलाई तर पनि एउटा कुरा म कमिट गर्छु, हामीले न्यूनतम रूपमा पनि महामारी आउँदाखेरि यस्ता खालका कुराहरू सङ्क्रमणका डरलाग्दा कुनै पनि विपत्ति आउन सक्छन् भन्दाखेरि हामीले त्यो कुराहरूको राम्ररी जोरजाम नगरेकै हो, गरि नसकेको हो, गर्न नभ्याएको हो, सोचाइ नपुगेको हो। खैर हामीले तर अब म तपाईँलाई के भन्छु भने हामी यसपछि हामी यसले दिएको लेसनको आधारमा हामी केही यस्ता विपत्तिसित जुझ्ने हिसाबले केही संरचना, केही पोलिसी, केही संरचना, केही हाम्रो व्यवस्था गर्छौँ। नेपाल सरकारले नै अहिले जस्तो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेरै प्राधिकरण यहाँहरूले बनाउनु भयो। अब कम्तीमा चाहिँ आगामी दिनका लागि त त्यो प्राधिकरणलाई अझै बढी अधिकार सम्पन्न बनाएर त्यसमा यस्तो अगाडि बढेको भए हुने रहेछ नि त। अब होइन, त्यो विषय चाहिँ राष्ट्रिय विपत्ति भनेर आम रूपमा नेचुरल डिजास्टरसित रिलेटेड कुरा छन् त्यहाँ। यो जुन खालको एउटा सङ्क्रमणको महामारी आयो यो अलिक पृथक क्यारेक्टरको पनि हो। यो जसरी हामीले गृह मन्त्रालय अन्तर्गत जुन राष्ट्रिय विपत्ति जुन थियो छ नि त्यो संरचनाले मात्रै होइन, त्यसका कामका क्षेत्रहरू धेरै छन् होइन। आम जनस्तरबाट के आएको छ भने अहिले सरकारले जसरी लकडाउन गर्यो
यो असाध्यै राम्रो काम गर्यो र यो लकडाउनको अवधिमा जे काम सरकारको तर्फबाट भइरहेको छ प्रयास यी पनि सकारात्मक छन् र जनताको सपोर्ट चाहिन्छ भन्ने कुरामा जनताले महसुस त गरेको छ। तर अहिले जसरी जुन दिनबाट लकडाउन गरियो त्योभन्दा एक हप्ता अगाडिबाट गरेको भए चाहिँ यो सङ्क्रमितको सङ्ख्या चाहिँ यो 4-5 जना पनि पुग्थेन कि जुन विदेशबाट 4 गते पछि आएका छन् त्योभन्दा अगाडि भएको भए त अझ जोगिनी रहेछौँ भन्ने पनि छ। त्यहाँनिर हाम्रो ध्यान अलि अगाडि नपुगेको हो कि भन्ने कुराहरू छ। के भन्नुहुन्छ तपाईँ? यसमा हामी समीक्षात्मक विश्लेषण गरौँला मेरो भनाइ। किनभने यो त डिसेम्बरमा चाहिँ सुरु भएको हो नि त कोरोनाको सङ्क्रमण। हामीसँग त पर्याप्त समय पनि थियो एक हिसाबले, चीनको जस्तो पनि थिएन। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म बताउँछु, तपाईँलाई ध्यान रहोस्। हामी कुन मानसिकताबाट हामी नेपालीहरू आयौँ भन्दा वुहानमा त्यो सङ्क्रमणको घेरामा परेका युवा र विद्यार्थीहरूलाई ल्याउने सम्बन्धमा 2-3टा म प्रसङ्ग भन्छु। त्यो ल्याउने बेलामा के भयो भने को लिन जाने, कहाँ राख्ने, क्वारेन्टाइन बनाउने बेलामा कत्रो हेबक भयो, म अहिले नाम लिन चाहन्न। हामीले जहाज लिएर तिनीहरूलाई ल्याउनु पऱ्यो, उद्धार गर्नु, रेस्क्यु गर्नु पऱ्यो भन्ने हिसाबले गर्दा ठुल्ठुला सेलिब्रिटी पाइलटहरू तत्पर भएनन्। म नाम लिन, हामीले कुनै विदेशी पाइलटको सहयोग लिनु पऱ्यो हो। त्यसपछि त्यहाँ स्वास्थ्य कर्मीहरू र चिकित्सकहरू र अरू स्वास्थ्य कर्मीहरू जानुपर्ने थियो, कोही तत्पर भएन। हामीले नेपाली सेनाका चिकित्सकहरू स्वास्थ्य कर्मीलाई पठाउनु पऱ्यो। त्यति मात्रै होइन, यहाँ आइसकेपछि जब तिनीहरूलाई ओह्रालिसकेपछि क्वारेन्टाइन सेन्टरमा लैजानको लागि ट्राभल एजेन्सी भन्ने मै हुँ भन्ने धेरै थिए, कसैले भेहिकल दिएनन्। यो हाम्रो एक्सपिरियन्स हो। तपाईँ भन्न सक्नुहुन्छ हिजो त्यस बेलादेखि किन गरिएन, तर स्थिति हामी त्यसरी त्यो अवस्थामा हुँदै गुज्रिँदै यो ठाउँसम्म आयौँ। आज यिनी जनताले क्वारेन्टाइन यो लकडाउन गरेको चाहिँ एकदम ठिक हो भन्दैछन्। त्यस कारणले ठिक छ, यसको पनि अलि चाँडै गर्नुपर्थ्यो कि ढिलो भयो कि यसको पनि समीक्षा गरौँला। तर मैले खालि पृष्ठभूमि अलिकति फ्ल्यासब्याकमा चाहिँ तपाईँलाई दिएको, हामी त्यो मानसिकताबाट त्यो अवस्थाबाट गुज्रेर यो ठाउँमा आयौँ। प्रदेश सरकार र स्थानीय सरकारलाई सङ्घीय सरकारको तर्फबाट तपाईँ केही भन्न चाहनुहुन्छ यति बेला? हामीले यो उच्चस्तरीय समन्वय समितिको तर्फबाट प्रदेशका मुख्यमन्त्रीहरू, सामाजिक विकास मन्त्री जसले स्वास्थ्य हेर्नुहुन्छ उहाँ मन्त्रीज्यूहरू सहित संयुक्त बैठक गऱ्यौँ। तलको स्थिति के छ, माथि के छ, माथिबाट के गर्नु पर्यो भनेर सबै गऱ्यौँ र अत्यन्त समन्वयात्मक ढङ्गले हाम्रो बिचमा काम भएको छ। उहाँहरू त्यो राम्रो तयारीमा लाग्नु भएको छ। गिभन सिचुएसनभित्र उहाँहरूको तयारी राम्रो छ। यति बेला अब धेरै आलोचना गर्ने कुरा पक्कै पनि होइन उप प्रधानमन्त्रीज्यू। अहिलेसम्मको हिसाबले हेर्दाखेरि, मृत्युको हिसाबले हेर्दाखेरि हामीले त्यो दुःख बिहोर्नु परेको छैन। सङ्क्रमित एकदमै कम सङ्ख्यामा छन्। अब त्यसलाई अझै नियन्त्रण गर्ने र रोकथाम गर्ने अभियानमा तपाईँहरू लाग्नु भएको छ। सङ्घीय सरकारको तर्फबाट कमिटमेन्ट के हो अन्तिममा? हाम्रो सङ्घीय सरकारको कमिटमेन्ट के हो भने यो राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय। जस्तो अघि भनौँ सुदूरपश्चिम प्रदेशमा धेरै देखियो, त्यो प्रदेशको मात्रै विषय होइन, यो राष्ट्रिय समस्या हो, राष्ट्रिय एजेन्डा हो। राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय एजेन्डा हो। हामीले अन्तर्राष्ट्रिय एउटा दात्री संस्थाहरू, सङ्गठन संस्थाहरू, मित्र मुलुकहरू सबैसित पनि हामीले सहकार्य गर्नुपर्छ। र म यो सङ्घीय सरकारको एउटा जिम्मेवार मन्त्रीको नाताले के भन्न चाहन्छु भने यो सङ्घीय सरकारले एउटा एकीकृत ढङ्गले यो सङ्क्रमणको विरुद्धमा जुझ्नको लागि अब योजना बनाएको छ। त्यो योजनालाई सफल बनाउने काममा सबैको साथ सहयोगको आवश्यकता छ। म सबै राजनीतिक दलका नेताजीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सबै सामाजिक सङ्घ संस्था, नागरिक समाज, विभिन्न यस्ता खालका सङ्गठन जुन छन् ती सबैलाई म अनुरोध गर्न चाहन्छु, आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा ज्यादा म यो रिस्क मोल लिएर पनि यो उपचारको क्रममा लाग्नुभएका चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूलाई म प्रशंसा गर्न चाहन्छु। सुरक्षाकर्मीहरू जो रिस्क मोल लिएर लाग्नु भएको छ उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। हामी सबै मिलेर यो सङ्क्रमणको विरुद्धमा एकताबद्ध भएर लाग्नुपर्छ र यसमा जित हासिल गर्नुपर्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.